सहमति र सहकार्यबाट पार्टीलाई लक्ष्यमा पुर्याउनु पर्छ भन्ने मान्यता लिएर अघि बढिरहेको अवस्थामा शक्ति र सत्ताको भरमा पार्टी कब्जा गर्न खोजेमा प्रतिपक्षीय भए मैदानमा उत्रने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले बताउनु भएको छ। नुवाकोटमा आयोजित पत्रकारसँगको भेटघाटमा नेता केसीले पार्टीलाई शक्ति र सत्ताको भरमा कब्जा गरेमा तल्लो तहसम्मको कार्यकर्तासम्ममा असर पुग्ने भएकोले त्यस विषयमा गम्भीर हुन आवश्यक रहेको नेता केसीले बताउनु भएको छ। 14 महाधिवेशन सम्पन्न गर्नलाई 7 पटकसम्म मिति फेर बदल भइसकेको छ। सबै जिल्लामा एकै पटक अधिवेशनको गतिविधि सञ्चालन गर्नुपर्ने भए तापनि पार्टी सभापति शेरबहादुर देउवा पक्षले कब्जा गर्नकै लागि सदस्यता विवादका कारण देखाएर फरक फरक मितिमा अधिवेशन गरिरहेको उहाँको भनाइ छ। यो हाम्रो मित्रवत प्रतिस्पर्धा, त्यो मित्रवत प्रतिस्पर्धामा हामीले एकअर्काको बिचमा चाहिँ फेरि समन्वय गरेर जानुपर्छ, किनभने पार्टीभित्र सम्पूर्ण एकता अहिलेको आवश्यकता हो। म सम्पूर्ण एकताको पक्षमा छु, अहिले पनि केन्द्रमा पनि, अहिले केन्द्रीय सभापति लगायत उहाँको गिरोहले जसरी कब्जै गर्ने ढङ्गले चाहिँ डडेलधुरादेखि विभिन्न जिल्ला तपाईँको रातारात चाहिँ एउटा ओडामा त्यो ओडा फलाना चाहिँ विरोधी पक्ष हो त्यसलाई हराउनुपर्छ भनेपछि एक रातभित्र 50 थाप्दैन, त्यो वडा पुरानो भाले भ्याउँदैन। अब यसरी जुन ढङ्गको छ म त्यसको विरोधी, यो जिल्लाको कसैको विरोधी हो? यो जिल्लामा प्रतिस्पर्धा गरौँ, हेरौँ, मिलेर गरौँ। नुवाकोटको 12 स्थानीय तहमा अधिवेशन सम्पन्न भइसकेको छ। तुप्चेश्वर गाउँपालिका, लिखु गाउँपालिका, सूर्यगढी गाउँपालिका र किस्पाङ गाउँपालिकामा सर्वसम्मत रूपले अधिवेशन सम्पन्न भएको थियो। अन्य 8 स्थानीय तहमा निर्वाचन प्रणाली मार्फत अधिवेशन सम्पन्न भएको छ। उक्त अधिवेशनको क्रममा मत विभाजन भए पनि मन विभाजन नगर्नलाई पार्टीका कार्यकर्ताहरूलाई नेता केसीले आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन मङ्सिरमा हुँदैछ। अघिल्लो महाधिवेशनमा महामन्त्रीमा पराजित हुनुभएको केसीले 14 महाधिवेशनमा उपसभापतिमा उम्मेदवारी दिने योजना बनाएको र त्यो सम्भव नभए केन्द्रीय सदस्यमा नै चित्त बुझाउने उहाँले बताउनु भएको छ। आफ्नो क्षमताले कब्जा गर्दै जानु, त्यो आफै हस्तान्तरण हुन्छ। यो कसैले कसैलाई ला भनेर तँलाई सुम्पिने होइन, त्यो प्रभावकारी हो भने त्यो प्रभावकारीलाई सबैले मान्नुपर्छ। त्यस कारणले युवाहरू सशक्त रूपबाट हाम्रो पार्टीभित्र छन्। मैले महामन्त्री यहाँ लड्दिन भन्नुको एउटा कारण त्यो श्रेणीमा चाहिँ अब युवाहरूको ठाउँ हो। अब उनीहरूमध्ये कोही 8 आउँछन् भने, प्रभावकारी छन् भने जनमतबाट जितेर आउन सक्छन्, उनीहरूलाई साथ नदिने कुरा भएन। मेरो त 2-3 प्रस्तावहरूमध्ये तपाईँले सोधिहाल्नुभयो, हामी 5-6 छौँ जो मिलेर हुन्छ, 1 सभापति मिल्दै मिल्दैन भने उसले छिट्टा हालौँ, म त्यसमा पनि तयार हो। त्यहाँबाट मिल्दैन भने हामी 7 जो छौँ, हामी केन्द्रीय समितिमा लडेर निर्देशक समिति बनाएर हाम्रो गाइडेन्ससँग चल्नुपर्छ भनौँ, सबै युवाहरूलाई चाहिँ सभापति रूपमा त्यो प्रस्ताव राखेर धेरै ठाउँ टेलिभिजनमा भने मान्छे हो तपाईँले मलाई चाहिँ यो प्रश्न गर्नु, म त तयार छु। तर अर्को लड्यो मेरै उमेरभन्दा 4 जेठो भने मैले किन झाँटेँ? नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको लामो समय भइसक्दा पनि सरकारले पूर्णता पाएको छैन। सरकार निर्माणमा भएको 100 पुरा नभएसम्म सरकारको टीका टिप्पणी गर्न नमिले उहाँको भनाइ छ।